सुकिन्छ मके बटमास बुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउ के छोरीलाई मुटुमै राखिन्छ भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ आज त संविधान दिवस आजको दिन पनि शुभकामना दिएन भनेदेखि फेरि ठ्याक्कै प्रतिगामी रचन भन्दैन केही केही कुरामा असन्तुष्टि भयो भने के गर्नु शुभकामना त दिनै पर्यो संविधान दिवस 2076 उपलक्ष्यमा काममा ढिलासुस्ती गर्ने नेता कर्मचारी ठेकेदारहरूमा आज संविधान दिवसको दिन गर्लफ्रेन्डसँग डेटिङ जाने भट्टीमा पसेर जलपान गर्ने जुवा तास खेल्ने लगायत स्वच्छ मन भएकाहरू सहित आजको दिनलाई अधिकार खोसिएको दिन मान्ने कालो दिन भन्ने लगायत अन्य सबैमा संविधान दिवस 2076 मङ्गलमय शुभकामना ल यति भएपछि त सबैलाई समेटियो नि त अर्को पालि चुनावमा त कसो नजित्थ्यो होला यो देशमा संविधान आएको पनि यत्रो वर्ष भइसक्यो बरु मैले मेरो छोरो निकास गरिसकेँ यो देशको विकास कहिले अब कोही कोही चाहिँ संविधान दिवसको बेला खुसियाली मनाउनु पर्छ दीप प्रज्वलन गर्नुपर्छ भनेर खुसियाली मनाउँछन् कोही कोही चाहिँ होइन खुसियाली मनाउनु हुँदैन मेरो लागि त यो दिन कालो दिन हो भनेर भन्छन् कहिले नमिल्ने भए यिनीहरू आफू सत्तामा पुगेर घुम्ने कुर्सीमा बस्न पायो भने चाहिँ सबै ठिक आफू सत्तामा पुग्न पाएन फाइदा लुट्न पाएन भने भ्याउ भ्याउ भुक्छन् सबै बेठी यो अवसरवादी सोच भएकाहरूले जातिको नाममा धर्मको नाममा भौगोलिक हिसाबको नाममा हुँदा हुँदा पार्टीगत आस्थाको नाउँमा पनि दाजुभाइमा पनि मनमुटाप ल्याएर फाइदा चाहिँ लुट्ने नै भए हामी सिधा सादा जनता चाहिँ घुनै भयौँ पिसिने नै भयौँ बाख्रो छ बाख्रो बाख्रो बेच्ने बाख्रो ए बाख्रो बेच्ने बाख्रो बाख्रा छ बाख्रा ए बाख्रो बेच्ने बाख्रो हजुर बाख्रो बेच्ने छ बाख्रा त छैन खसी त छ मिल्दैन मिल्दैन खसी पनि दिन मिल्दैन अब दसैँ आउँदैछ मेरो दुवैको आफन्तहरू आउँदैछन् फेरि सबैजना खसीको मासु खान मात्रै आउँदैछन् काटकुट पारेर खुवाउनु पर्यो नि सीमा टोक्न त के भएको आज त संविधान दिवस होइन सबै हाडाङ हुडुङ भइराखेको छ त यहाँ दियो बाल्न तजेको होइन अरे कहाँ हजुर हामी संविधान दिवस मनाएछु दीप प्रज्वलन गरे हाम्रो नेता आएछ हामीलाई भनेछ के भनेछ यो जो संविधान छ उसले हामीलाई कुनै अधिकार दिए छैन त्यसैले उसको हामी विरोध गर्नु भनेछ ए देख्नुहोस् हामी हेराइदिन्छु कालोपट्टि दिएछ हामी कालोपट्टि लगाएर विरोध गरेछु ऊ विरोध गरी गरी हामी हाम्रो काम पनि गरेछु हा कोही कोही नेताले भन्छ संविधानको विपरीत उठ्यो भने प्रतिकार गर्नु कोही नेताले चाहिँ भन्छ हामी विरोध गर्नुपर्छ भन्छ म त के बुझ्दिनँ फक्कटमा यो जनता जनता लडाएर माथि टाउके टाउके चाहिँ लास्टमा मिल्छ मर्नेको भन्दा जनता होइन त्यही भएर के जान्दिनँ बरु आफ्नै दुःख सुख के छ त्यही गरी खाने हो म केही जान्दिनँ सीमा टोक्ने अरे तपाईँ जेसुकै भन्नुहोस् हामी असली नेताको वफादारी कार्यकर्ता हो त नेता जे भनेछ हामी ओए गरेछौँ हा ए बाख्रो बेच्ने बाख्रो धेरै इमान्दार कार्यकर्ता पनि नहुनु भोलि पर्सि तलमाथि केही कदम के भयो भने यस्तै कार्यकर्ताले दुःख पाउने त माथिको नेताले त केही पनि हुँदैन त्यसको काम भनेको हेर्ने हो ढुक्ने हो भुक्ने हो सक्यो सेवा टेक्ने दुःख पाउने लड्न त हामी हो नि
खलास तो गरे हेर्नु भएको हो एक दुई हप्ता कुर्नु भएको भए त म तपाईँकै थिएँ नि किन बोलाउनु भएको एक दुई हप्ता कुर्न गाह्रो हो नि त मलाई नानु आज संविधान दिवस रहेछ क्या गाउँका सबै संविधान दिवसको उत्सव मनाउन दीप प्रज्वलन गर्न गए कि तिमी र म पनि संविधान दिवस मनाउन जाउँ न क्या जाउँ भनेर मात्रै हुन्छ यसरी बिहे अगाडि नै जोडी बाँधेर हिँड्यो भने त मेरो बाउले मार्नुहुन्छ कति छिटो बिर्सिनु भएको अस्ति दुई तार चर्पन त खानु भएको थियो त बेभन्दा अगाडि त बाले त्यसरी पड्काए बे पछि झन् कति पड्काउला नआए स्वामीलाई पनि ज्वरै फुट्छ जस्तो हुनु न मेरो बाउ त प्रेसर आइसो पड्काइहाल्नुहुन्छ ससुराली त गलत पो रोजेछ ब्लड प्रेसर हाई पो रहेछ अब ससुराली जाँदाखेरि दही दुध मही घिउ माछा मासु त केही पनि खान नपाइने भयो दही मही घिउ खान नपाएर के भयो र कुटे त खाइराख्न पाउनुहुन्छ नि होइन नानु त्यसो नभएर तिमीलाई मेरो माया लाग्दैन मैले गएको ल होइन दसैँको टिका पनि कसले आउँछ कसरी मस्केर गए साह्रो साह्रै दुखो कि क्या बाबा अहिले त अलिक सन्च भयो बिस्तारै चल्न अलिक सन्चो भएको थियो साह्रो पर्यो खोइ कहाँको आउनु नि होइन अब पन्ध्र मिनटमा आइपुग्छु भनेको त के चाहिँ गर्नु थाल्यो फोन गर न फोन फोन मेरोमा ब्यालेन्स छैन ले त ओइ निसा तेरो फोन लिएन निसा फोन लिएन फोन गर्छु भनेको ब्यालेन्स सक्यो त मेरोमा ब्यालेन्स छैन भर्खर एमबी तानेको यहाँले खुरुक्क तेरो एमबी तानेको फेसबुक चलाउनु चाहिँ तेरो ब्यालेन्स हुन्छ मोबाइल फोन गर्नु हुँदैन एक कल होले थोरै बोल्नु है सकिन्छ थोरै न धेरै नि यहाँ एकताली फोन लाउँदा त कहाँ सकिन्छ हौ तेरो राम्रै खेर चाहिँ यो कोपा मर्छ र जान्छ र खुसी हुन्छु भनेको लाग्छ यो संविधान दिवसमा दीप प्रज्वलन गर्दै भन्दै क्यान्डल बोकेर गएको क्या काठमाडौँ कराउँछु नि यहाँ कोपा कम्ती साह्रो भइसक्नु भएन तिम्रो के चाहिँ खोजिन्छौ के भएको हो तिमीलाई चाहिँ काल आउँदैन राम्रैसँगले यहाँ पापा साह्रो न साह्रो भइसकेछ कमसे कम यसो माया दया हुन्छ नि एक कुनामा त त्यही त ए हो यो छिटो गरेर आऊ नानी सत्र फकाएर भन्छ त्यसले भन्दै आउँछ अहिले भन्नु हेलो दोबाटे हजुर कहाँ हुनुहुन्छ छिट्टो आउनु न कोपालाई साह्रो पर्यो अरे झट्टै आउनु है पाँच मिनटमा आइपुग्यो मिठो सुरिलो बोली मेरो चाहिँ बन्दुकको गोली त्यही त उनीहरूको चाहिँ कलिलो नरम गाला हाम्रो चाहिँ छाला अलिकति सन्चय हुँदैछ यहाँ मुनिदेखि माथि निस्किन गरी रोपिदिन्छु भाला मैले चाहिँ राम्रोसँग बोला पनि किन सबैको अनुहार हुन्छ काला काला नकराउँदा चाहिँ हुँदैन कस्तो आनन्द त आइहाल्छ नि बसी बसी खाने अझै घुमे घुमे खानेलाई झन् आनन्द आउँछ अझै घुम्ने कुर्सीमा घुमी घुमी लतार्नेहरूलाई त झनै आनन्द आउँछ भन्ने बेलामा नारी पुरुष बराबर हो भन्छन् ए काम चाहिँ आधा रातमा उठेर गर्नुपर्छ हामी काम गरेर खाने मान्छेलाई संविधान आओस् कि जेसुकै आओस् लाग्छ होइन ए पूर्ण कुमारी एका बिहानै उठेर
पोथी कर कराए जस्तो के कर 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 संविधान जस्तो कुरा त मनाउन त पर्छ त वर्षमा एकचोटी आउने यो त हाम्रो उत्सव हो जाऊ तिमी फुरुक के परिवर्तन आएको छ र देशमा जनतामा खोइ के परिवर्तन आएको छ हामीमा परिवर्तन आएको छ परिवर्तन आएको छ त नेतामा आएको छ उनीहरूकै आफन्तमा आएको छ उनीहरूकै कार्यकर्तामा आएको छ उनीहरूकै झोलेमा आएको छ अघि पछि हिँड्ने उनीहरूकै आउरे बाउरेलाई मात्रै परिवर्तन आएको छ हामीलाई कहाँ परिवर्तन आएको छ मेरो त घरमा काम छ काम नगरिकन खान पाइँदैन मलाई त त्यो त संविधान संविधानमा जानु पनि छैन परिवर्तन भन्ने चिज एकैचोटि वात्तैका बाढी आए जस्तो आउँछ त बिस्तारै पो परिवर्तन हुन्छ त परिवर्तन भएको चिजलाई हामीले संरक्षण गर्दै लानुपर्छ जोगाडा गर्नुपर्छ त्यही भएर तिमी थपक्क जाऊ संविधानलाई सफल पार्नुपर्छ म यो घर बढाल्छु तिमी खुरुक्क जाऊ संविधानको नारा जुलुस के मनाउने हो सबैतिर जा हे पिन्छ यहाँ जा होइन पुगेछ मैले पनि मेरो लागि संविधान लेख्दैछु नि आफ्नो लागि आफै संविधान लेख्ने अनि यहाँ देशको संविधान लेख्ने अरू चाहिँ के गरेर बस्ने लाग्छ अरू दिन दुखी गरिबलाई लुट्ने खाने माथि बसेर टुलु टुलु हेर्ने त होला नि लु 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 बेसी नबोल संविधान लेख्छु भन्दै भालेको डाकमा फ्याउरीलाई भेट्न जाँदाखेरि कुन दिन फ्याउरीले क्याक्क पार्छ अनि चाल पाउँछ होइन बोकेछ गाउँलेहरूले न्याक्क पारेर के भयो त मेरो दसैँको टिका दिन बिहा हुँदैछ म एक दुई हप्ता अगाडि नै उनीहरू ल्याएर घरभित्राइदिन्छु नि यहाँ लाग्छ भरिसके त म भन्छु त एक दुई वर्ष बिहे नि नगर कमसेकम यसो दाना सुक्को कमाएर आफ्नो खुट्टामा आफै उभिने भइसकेपछि बिहे गर भन्छु कमसेकम बालबच्चा भइसकेपछि तिनको लालन पालन पोषण गर्नको लागि सजिलो होस् आफ्नो खुट्टामा आफै उभिनु भएपछि बिहे गर भन्छु हो त अनि बोकेस आउ जस्तो पैसा भएर पनि बच्चा जन्माउन नसकेको जस्तो चाहिँ नहुनु नि त पनि माया लाग्छ माया लाग्छ भनेर के गर्नु र बच्चा जन्माउन सक्या होइन यसले फेरि माया लाग्छ मैले गर्दाखेरि मैले पुरानो घाउ बजाउनु पर्यो पहिलाको चोट फेरि खानु पर्यो नयाँ बनाएर तलै त म त खै के गर्नु र किरा खाँदैन उतारे ढङ्गसँग केही छैन गाडी मलाई पिटो उनीलाई गाली गर कति राम्रो बुढी पाएको छौ त्यतिकै मातेर बोकेछौ तिमी त नि लाग्छ नान कुटे कति कुटेको दुख्न पनि कति दुखिसक्यो म बेसी बोल्दो रहेछ लाग्छ छैन
मेरो के गल्ती छ र अनि तिमी चाहिँ के खाना नाचेकी नि बुरुक बुरुक गर्दै
त्यो धसुलीलाई नि त्यो दोबाटेले छोडपत्र दिन आँटेको छ अरे कि मलाई त कम्ती खुसी लागेको छ र त्यो बोसोको थासलाई त डङ कुटेर भुइँमा पछाएर गर्दा पनि मलाई त रिस मर्दैन कम्ती कि थियो त त्यसलाई त छोडेछ त्यही भएर खुसियालीमा छम छम नाचेको अर्कालाई परेको दुःख देख्दाखेरि आफू खुसी हुने मान्छेलाई आफूलाई दुःख पर्दा चाहिँ के गर्छौ नि अनि मलाई पनि छोडपत्र दिन्छौ र बोकु अब उमेर नमिलेपछि जे पनि गर्नुपर्छ नि होइन बोकेसाउने बोकेसाउले तपाईँलाई छोडपत्र दियो भने कोसँग पहिला जानुहुन्छ मेरो बाउ त छैन मैसँग जानुहुन्छ होला नि होइन अहिले कस्ता कस्ता पनि आउँछ न आउन पनि होइन यो उमेरै नमिलेको कारणले गर्दा मलाई घरिघरि बोकेसाउले खालि टर्चर गरिरहन्छन् ए बाबा म चाहिँ के गर्नु होला यो टर्चरदेखि कसरी बाँच्ने होला दाजु तपाईँलाई म ढिलो नगरिकन एउटा प्रश्न सोध्न चाहन्छु हाम्रो नेपाली टाइम भन्ने चलन छ यसबारेमा अलिकति प्रश्न पारिदिनु नेपाली टाइम के हो हेर्नुहोस् पत्रकार भाइ नेपाली टाइम भनेको चाहिँ अब हाम्रो प्र्याक्टिस गलत छ कि हामीले चाहिँ ठ्याक्कै एक्युरेट समयलाईदेखि बाहिर समयको दुरुपयोग गर्नलाई नेपाली टाइम भनेर बुझ्ने गरेका छौँ त्यो प्र्याक्टिसमा छौँ हामी त्यसले गर्दा यो चाहिँ गलत छ नेपाली टाइम भनेको चाहिँ कस्तो हो भनेदेखि 12 बजे नै 12 नबज्नुलाई चाहिँ नेपाली टाइम भनिन्छ 12 चाहिँ बजिसक्यो तर 12 बजेमा उपस्थित हुनुपर्ने मान्छे आउनुपर्ने मान्छे गर्नुपर्ने काम नगर्ने 12:30 एक बजे 1:30 बजे गर्नेलाई चाहिँ नेपाली टाइम भन्ने प्र्याक्टिस छ यो गलत हो यो चाहिँ सिरानदेखि पुछारसम्म नै गलत छ 1 बजेको टाइम दियो 2:30 बजे आयो यो होइन नि त 12 त 12 नै बजे बज्छ एक बजे नै बज्छ 1:05 भनेको 1:05 हो क्या होइन 12 बजे 12:00 बज्नलाई के घडीकै काँटा हो मान्छे होइन अलिअलि 2-4 मिनट छिटो 1.5-2 घन्टा ढिलो भइहाल्छ नि यताउता हुँदैन यिनका बुद्धि 12 बजे नि 12 बज्नको लागि मान्छे घडीको काँटा चाहिँ होइन तर त्यो घडीको काँटा ठ्याक्क त्यहाँनिर 12 बजे नि 12 बजाउनलाई किन राखेको 12:05 त्यो घडी राख्दा हुन्थ्यो होला नि त नराख्नुको कारण के हो किन भन्दा मान्छेले पनि त्यो घडीको काँटा अनुसार नै ठ्याक ठ्याक समयमा चलुन् भन्नका लागि राखेको हेर समयमा नचल्दाखेरि समस्या कति हुन्छ तिमी समयमा चलेनौ तिम्रो घरमा हेर कत्रो लडाएको छ देशमा नेताहरू वरिष्ठ मान्छेहरू मन्त्रीहरू टाइममा चल्दैनन् कत्रो ठुलो नोक्सानी भइरहेछ टाइम भनेको कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझेकै छैन नेपालीले तिम्रो आफ्नै हेर न घरमा वहाँ तिमीले टाइमलाई महत्त्व नदिनाले गरेर तिम्रो श्रीमतीले कत्रो बवन्डर गरिरहेछ वहाँ डिभोर्सै दिनेसम्मको कुरा आइरहेछ तपाईँ मेरो श्रीमती चिन्नुहुन्छ तपाईँ श्री मेरो श्रीमती भाटामा जानुभएको छ कस्तो चाहिँ त्यसको बिहार कस्तो छ भन्ने कुरा बुझ्नु भएको छ तपाईँले मेरो घरभित्र छिर्नु भएको छ स्वास्नीको रूप हेर्नु भएको छ ए दोबाटे भाइ श्रीमती कस्ता हुन्छन् भन्ने कुरा अब मेरो श्रीमती छैन भन्दैमा मलाई थाहा नभएको होइन श्रीमती ठ्याक्कै कस्तो तिम्रो भन्ने चाहिँ मलाई थाहा छैन तर सबै श्रीमतीको नेचर कस्तो हुन्छ भने चाहिँ मलाई राम्रोसँगले थाहा छ हेर समयको ख्याल गरेन भने श्रीमतीले यहाँ त सानोतिनो कुरा मात्रै हुँदैछ तिमीले डिभोर्स दिने भनेको कतिसम्म गर्छन् भन्ने त मैले देखाएको छु तपाईँ जान्ने तपाईँ महाराजा तपाईँ वरिष्ठ राजा तपाईँले एकीकरण गरे आयो नेपाल सबै कुरो तपाईँलाई थाहा छ नजानेको कुरो केही थाहा छैन त्यही भएर बारम्बार चुनावमा हारिरहनु ल अब भयो त यस्ता पनि छन् मान्छे गाउँमा समयको महत्त्व दिनुपर्छ समयलाई ख्याल राख्नुपर्छ भन्दाखेरि ओ फन्केर हिँड्छन् घर चाहिँ बिगारेरै सक्ने भए छुटेपछि गाँसिँदैन मरेपछि बाँचिँदैन जे गर्ने हो जिउँदैमा गर मलाई चाहिँ अलि यस्तो खुल्ला ठाउँमा बस्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ खोइ बुढाले के गर्न खोजेका हुन् साहब पनि अब आज संविधान दिवस हो संविधान दिवसमा दुनियाँ सबैमा छुट्टी बसिरहेछन् अब हामी पनि यसो रमाइलो गर्नु पऱ्यो नि कति ड्युटी मात्रै गर्नु हो तपाईँ पनि कस्तो कुरा बुझ्नुहुन्न भाइ लु तास बाँडिसक्यो तास मात्रै बाँडेर हुन्छ बुढा अब के खेल्ने हो झुटपत्ती खेल्ने हो कि साइडल खेल्ने हो कि फलास खेल्ने हो कि किटी खेल्ने हो कि कानपिटी खेल्ने हो कि पैसा खेल्ने हो कि त्यत्तिकै खेल्ने हो कि यो पनि त हुनु पऱ्यो नि के खेल्ने हो त बुढा ए साहब अब यो पैसाको चाहिँ नखेल अब घरमा बुढीले वा तलब आउने बित्तिकै खन खन गर्ने गर्ने एक एक पैसा हिसाब गरेर वा तलब लिन्छ मेरो मैले तलब थाप्ने मात्रै हो पैसा त ऊ सबै बुढीलाई जिम्मा लाउनु पर्छ त्यही भएर यो कान निमोटी चाहिँ होइन कि बरु गाला चाहिँ पिटी खेलौँ न होइन पैसा खेल्न पाए यसो अलिअलि हुन्थ्यो
अब तिमी बाउ समान मान्छे हेर बुढा भरे केही भइहाल्यो भने कति मेयारी हुन्छ नि होइन सर तपाईँ त्यसको टेन्सनै नलिनुहोस् अब हेर्नुहोस् अब घरमा गएर बुढीको कुटा खानु भन्दा बरु साफमै कुटा खान्छु म बुढीले त हिसाब पर्छ नि त सर ठिक छ ठिक छ ल बाँड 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 भाइ ल काटौँ काटौँ सर जुवा राशिको मान्छे मैले पहिले भनेको थिइनँ बहिनी ल हेर्नु अब सर के गरौँ त अरू पनि बाँड्न होइन पहिले हान्नुपर्छ सर कुन गाला हान्छ अब कुन गालामा हान्छ हान न अब तिम्रो ठुलो पढेपछि सर रमाइलो भयो रमाइलो किन हुन्थ्यो नि ल फेरि बाँड त अब मेरो मेरो पर्छ कि भाइ यसो विचार गरेर बाँडे फेरि काटौँ बाहिर फेरि मान्छेले हेर्नु पछाडि फेरि कोही आउँछ कोही आउँदैन म भए पछाडि किन डराउनु हुन्छ सर अब म त अब सिपाही मान्छे अब तपाईँ हल्दार मान्छे अब कोसँग डराउँछ र मैले चसक्केको त चसक्केको त साहब के गर्नु म त साहब जस्तो मान्छेलाई कसरी कुट्नु तर पनि अब यताउले पाएको कुरो अब नकुटी पनि नहुने हेर्नुहोस् अब हाम्रो त अब अघि सधैँ छ है थाप्नुहोस् अब यताको गाह्रो रातो भइसक्यो यताको थाप्नु पर्छ पर्छ कि मलाई परो परो अब आफू त जुवा राशिको मान्छे हो पर्छ मजाले नै पर्छ तपाईँको आयो त साफ फेरि आयो फेरि आयो ल दुइटा गाला रातो भइसक्यो साहब अब कुन गाला पो हाल्नु होइन जतिखेर तिमीलाई मात्रै पर्छ त बुढा अब पर्छ नि जुवा राशिको मान्छे हो साहब हेर्नु साहब अब पहिले सरकारी जागिर नखाएको भएदेखि त यतिखेर म त दुई चारवटा बिल्डिङमा ठडाइसक्छु त साहब अझ भए पनि अब यो दाउले मागिहाल्यो अब एकचोटि थाप्नु नि त लान भाइले ल फेरि मार्छु मिलाएर मारे अब चाहिँ मलाई पर्व होइन कुरो बुझाइ हस् ल काटौँ काटौँ ल छिटो पछि गाँसिँदैन मरेपछि बाँचिँदैन के गर्ने हो जिउँदैमा गर्ने हो के गरी बाँड्छ सर अलि राम्ररी मिलाएर बाँड्न अब सर अब एकचोटि चाहिँ लास्ट कि छुट्टी दिने होइन छुट्टी भन्छ खेल न खुरखुरु होइन साहब बरु छुट्टी दिनु म त कुट्न साह्रै आफूभन्दा ठुलो मान्छेलाई कुट्न अलिकति कस्तो कस्तो लाग्यो पर्दैन हान यहाँ अहिले मेरो पनि त पर्न सक्छ लु ल त यस्तै अब दाउले माग्यो यो संविधान दिवसको रेलीमा त बच्चालाई प्रयोग गरे क्या यो त गैर कानुन भयो नि साहब कानुनको त हामीले पनि कहाँ पालना गरेका छौँ र ए नानी होइन तिमी कहाँ हिँडेको छुटेपछि गाँसिँदैन मरेपछि बाँचिँदैन जे गर्ने हो जिउँदैमा गर यति सानो उमेरमा प्ले कार्ड बोकेर यसरी नारा जुलुसमा हिँड्ने हो फुरुकाना गएर तिमी घरमा गएर पढेर बस यसरी बच्चा नारा जुलुसमा हिँड्नु भनेको गैर कानुनी हो फुरुकाना गएर पढेर बस तिमी घरमा तपाईँहरू पनि हिँड्नु त सर यो बच्चाले साह्रै राम्रो कुरा गरे हामी पनि जानुपर्छ घर लास्ट त एकचोटि बाँडी हेरौँ न एकचोटि छुक हेर्नु पर ल बाँडौँ बाँडे त सर बाँड्ने अनि त्यस पछाडि जाउँला न अब तपाईँ हाकिम अब मान्नै पर्यो बाँडो भाइ ए तिमीहरूले अघिदेखि यो एक्का कसरी पार्छौ भन्ने कुरा मैले बुझेको रहेन छु अब तिमीहरू मरे म सानोदेखि कस्तो थिएँ तिमीलाई थाहा छ बुढा कस्तो छ मलाई रिस उठो भन नि म कान यसरी टोकेर तिमीलाई बुढा
तिम्रो कान कम्ता मिठो रहेछ। यसरी कान खान पाए त म दसैँमा बोका काटी काटी कान खानै पर्ने थिएन नि। मर्यो कम्ता साह्रो पड्कायो मलाई। अब जिन्दगी जिउने भनेको लोग्ने नै हो, के गर्नु? आफ्नो लागि माया गर्दैन, आफ्नो लागि समय छैन भने के बसिरहनु? आफै बसेर पनि जीवन चलाउनु। लो त पनि जाने होइन इन्सा जाने होइन होइन यो जान्छ नि हामीसँगै यहाँ बस्यो भने त नि खत्तम। दबाटे हजुर म के गरौँ? तिमी किन जानु पर्यो? तिमीसँग बाजा जो जो बाजा हो चरचरी त्यही जाऊ न। हुँदैन अहिले लान्छु कहिले यो जान्छ र यहाँनिर रमाइलो गरौँ रचाइ गरौँ भन्ने भएको रहेछ महाराजालाई। मलाई मात्रै हो र सबै होइन होइन के हो यो हेर्दा हेर्दै अब घर भाड्न आँट्यो तिमीहरूले घरै तोडफोड गरेर आँटेका। आज यति राम्रो दिन यसो गर्नुहुन्छ के भएको हो तिमीहरू सबैजना? कोपा बुढो मान्छे राम्रो होला भनेको पनि उस्तै हो आमा पनि उस्तै थसुल्ली त थसुल्ली केटाकेटी भइहाल्यो। गल्ती छ कि छैन त्यो चाहिँ छानबिन हुनु पर्यो नि त। ए बाबा गल्ती कसको हुँदैन? माफी दिने पनि त छ नि। गल्ती भन्ने शब्द बनिएको के का लागि माफी दिनलाई होइन? हारने त यहाँ सुन्नु एकचोटि होइन दुईचोटि होइन बार बार आफ्नो लागि मेरो लागि समय छैन मलाई वास्तै गर्दैन भने यसोसँग कसरी जुनी काट्नु? होइन अब समय भन्ने कुरो त नि सधैँ एकनाशको हुँदैन कि तर ख्याल चाहिँ गर्नुपर्छ क्या। दोबाटे पनि के भएको हँ? समय कति मूल्यवान छ भन्ने कुरो थाहा छैन? समय भनेको समय हो टाइम त हुँदै होइन। ल जा समयले एक सेकेन्डले पनि मान्छेको जीवन तलमाथि हुनसक्छ। एक सेकेन्डले बाँच्न सक्छ भने एक सेकेन्डको अनुसारले मर्न पनि सक्छ। त्यसमाथि यत्रो जुनी कटाउने श्रीमती साना दुईवटा मिठा कुरा गरिदिएर समयमा ट्याक्क व्यवस्थापन गर्ने हो भनेदेखि आफ्नो सबै कुरा हल हुन्छ जीवनै सुखमय हुन्छ। यो हेर त आज संविधान दिवसको दिन समयको ख्याल भनेको सानादेखि ठुला सबैलाई लागु हुन्छ। भिआइपी हुँ भन्नेहरूले समयको ख्याल गरेनन् भन्दैमा हामी हाम्रो जीवनलाई पनि त्यस्तै बनाउने। अलिकति त ख्याल गर्नुपर्छ नि समयलाई हामीले व्यवस्थापन गरेर माथिकालाई पनि खबरदारी गर्ने हो। तिमीले समयलाई समयमा प्रयोग गर भन्ने हो उनीहरूलाई पनि समयमा काम गर्नको लागि दबाब दिने हो। त्यो गर्नको लागि हामी आफै गर्दैनौँ अनि उनीहरूले गर्दैनन् भनेर राम्रो नेता रूपे कामै भन्यो धन्न हारिएछ जस्तो भएको छ। मेरै छेउमा चाहिँ किन बस्नु पर्यो? मेरै छेउमा चाहिँ किन बस्नु पर्यो? अरू कुरा छोड समयको ख्याल अबदेखि राख्छ दोबाटेले पनि तिमीले पनि सानोतिनो कुरामा रिसाउनु हुँदैन क्या। तिमी त मेरो आफ्नै निजै स्वयं खुदको एकदमै नजिकको बहिनी जस्तो मान्छे तिमीले पनि यस्तो कुरा गर्ने हो? दिइ गएको त छैन नि त डिभोर्स के एक माना चामलहरू ल्याएर थपको पोको पारेर दिनलाई अचम्मै चाहिँ बुढो मान्छे पनि के भन्नु हो यो बुढो मान्छेलाई त 1000 नोट हो र डिभोर्स ल्याऊ भनेर थपक्क हातमा ल्याएर ट्याप्पा राखिदिनलाई माया लाग्छ। डिभोर्स केही दिँदैन रिसको झोका झोकमा भनेको कुराहरू माफी दिनु पनि पर्छ माफी लिनु पनि पर्छ। थपक्कसँगले मेलमिलाप बढाऊ आफ्नो घरमा बस। आज यति राम्रो दिनमा यसो गर्नु हुँदैन बाबै चुपचाप लगाएर भित्र बस्ने। आजको दिन घर छोडेर घर तोडेर हिँड्ने होइन आफू रिसायो पनि फकाइदियो भने कति ठुलो कुरो हो कि नारुवाले त भन्नु त दिनभरि पनि हुँदैन राति पनि फेसबुक चलाइरहन्छ मेसेज गरिरहन्छ दुःख सुखको कुरा गर्नु मन लाग्दैन बुढासँग। अब दुःख सुखको कुरा गर्न मन लाग्यो भनेर घरै छोडेर हिँडेपछि त कहिले गर्छौ त मेसेजमा? सँगसँगै हुँदाखेरि त दुःख सुखको कुरा गर्न सक्दैन न तिमीहरू मिलेर अनि बाहिर गएपछि मेसेजमा कुरा गर्न रहर लाग्यो होला तिमीलाई। सबै कुरा छोड त्यो भए पनि श्रीमान हो एउटा दुईवटा कुराहरू तलमाथि हुन्छ टाइम पनि मिलाउँछ ट्याक्कसँगले मिल्ने मिलाउने बस्ने सानातिना कुराहरूलाई थुक्नुपर्छ क्या बेला बेलामा लातीले पनि हान्नुपर्छ बुढालाई होइन यी नराम्रा कुराहरूलाई चाहिँ। ज्वाइँ त बसिहाल्छ नि छोरा मान्छे हो कहिले सानातिनो कुराहरू हुन्छ कहिले कहिले अब थसुल्लीकै पनि मिस्टेक हुन्छ त्यस्तै त हो नि आफू आफू मिल्ने आफूले एक्लै अर्कालाई सम्झाउने एक्लै अर्कालाई माया गर्ने एक्लै अर्कालाई क्षमा दिने बस जीवन कति रमाइलो छ यति आनन्दको कुरा बिर्सेर संविधान दिवसको दिन घर छोडेर घर तोडेर हिँड्ने। यत्रो देशले संविधान दिवस मनाइरहेछ यही बेला मेरो डिभोर्स भयो भने मैले अर्को वर्षदेखि त ब्ल्याक डे भनेर मनाउनु पर्ने जस्तो भएको थियो धन नेताजी भाइ। मैले जा पनि भने होइन जा भनेकै थिइनँ डिभोर्स मात्रै भनेको थिएँ तिमीहरू उचाल डिभोर्स मात्रै भनेको भन्दा भन्दै दिइहाल्छु पनि भनेको थिएन थिएन ए डिभोर्स मात्रै त उसले अर्को कुरा गर्न खोज्यो त्यसो भन्नु त दिन
भइगयो त अब चित्तलाई अहिलेलाई छोडिदेऊ भरे मलम लाउँछ उसले अब मिलेर बसौँ है त ल अङ्कमाल सहितको सारी यो यो फुस्रो खोक्रो निशुल्क सारी हुँदैन अङ्कमाल सहितको सारी सेम टु यु सारी अङ्कमाल सहितको त हेर न लाजा कि संविधान दिवसको दिन सबैलाई खुसियाली मनाउँ सरी होइन सबै कुरा गल्ती कुरा छ भने बिर्सेर जाउँ राम्रा राम्रा कुरा सिकौँ तिमीलाई पनि मलाई समय देऊ म पनि तिमीलाई चर्को बोली अब 24 घन्टा समय दिन्छु मेरो थाउजन्डलाई मिलेर बोल्ने त भइहाल्छ नि बेलामा के बोलिहाल्यो